अन्डा बिक्री भयो एकचोटि हेर्न जाउँ भाइ होइन दर्शकहरू हामी एकचोटि अन्डा हेर्छौँ होइन र अन्डाको मार्केट पनि छैन अहिले यो पोल्ट्री व्यवसायको मार्केट एकदम खस्किराखेको छ देशमा लकडाउन भइराखेको छ र यो लकडाउनको अवस्थामा धेरै कृषकहरू चाहिँ यसको मारमा परिरहनु भएको छ यहाँ अन्डा दर्शकले अन्डा देख्नुहुन्छ तपाईँले यो अन्डा बिक्री नभएर चाहिँ यत्तिकै थन्किराखेको छ र पैसा खर्च व्यापक पैसा खर्च भएको हुन्छ बैङ्कको ऋण हुन्छ तर यसरी उत्पादन भएको वस्तुहरू उत्पादन भएको सामग्रीहरू अन्डा चाहिँ सम्बन्धित बजारमा चाहिँ नपुग्दाखेरि कृषकहरूले चाहिँ यसरी घाटा बेहोरिराखेका छन् भएको छ कि उहाँको प्रतिक्रिया चाहिँ के छ होइन उपभोक्तालाई त कुनै पनि उसमा हामीले त दिन सकिँदैन सक्दै सक्दैन हामीले अब त्यही कुखुरा पनि त्यसरी घटा भन्नुहुन्छ अझै घटा भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन कतिवटा कुखुरा हो दिदी एउटा कुखुरालाई कति पाँच सयको तिनवटा कसरी थाहा पाउनु भयो यहाँ चाहिँ पाँच सयको तिनवटा कुखुरा दिन्छ भनेर सबैले लानुभएको छ अनि त्यही भएर कहाँबाट आउनुभयो तपाईँ है कहाँबाट आउनुभएको कुखुरा लिने बिर्सीबाट ए कसरी थाहा पाउनु भयो यहाँ अब अरू पाँच सयले उता यो दस हजार कुखुरामा दस लाख रुपियाँ घाट लाग्थ्यो अनि दस लाख हुने यहाँ हो भने त दस लाख रुपियाँ दस हजार कुखुरामा दस लाख रुपियाँ घाट लाग्नु भने त गाह्रो छ सर दर्शकबिन फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ फिल्मी पार्टीमा फेरि पनि आज हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ चितवनमा छौँ हामी र चितवन लगायत नेपाल भरि नै यतिखेर लकडाउन भइसकेको छ भइराखेको छ आठौँ दिनमा छौँ हामी दर्शकबिन कोही पनि बाहिरबाट निस्किनु भएको छैन साँझमा हल्का फुल्का दैनिक आवश्यक सामग्री किन्नको लागि मात्र बाहिर निस्किरहनु भएको छ त्यो पनि एकदम कम मात्रामा निस्किरहनु भएको छ र
सरकारले पनि एउटा नीति ल्याएको छ कि घरबाट बाहिर ननिस्किनु है भनेर जुन किसिमको नीति ल्याएको छ त्यो नीतिलाई सबैले पालना गर्नुभएको छ यसरी नै पालना गर्दै जानु होला आज हामी एउटा पोल्ट्री फार्ममा आइपुगेका छौँ उज्जवल पोल्ट्री फार्ममा आइपुगेका छौँ यो पूर्वी चितवनमा रहेको छ र यहाँको अवस्था देख्नको लागि हामी आइपुगेका छौँ र करोडौँ खर्च गरेर चाहिँ कुखुरा व्यवसायमा हामी लगानी गर्छौँ त्यो लगानी यतिखेर बालुवामा पानी मिसाएको जस्तै भइराखेको छ दर्शकबिन कुखुरालाई 100-150 जुन अत्याधिक कम रेटमा चाहिँ कुखुरा चाहिँ भटाभट फालिदिनु भएको छ भटाभट बेच्नु भएको छ 100-150 एउटा कुखुरा 100-150 जबकि एउटा कुखुरालाई सुरुमा चल्लादेखि हुर्काएर बढाएर त्यसलाई चाहिँ बेच्ने बेलासम्म 900-1000 रुपियाँ पर्ने कुखुरा अहिले 100-150 फाल्न विवश बनेका छन् कृषकहरू चितवनका कृषकहरू र अब विशेषतः यो पोल्ट्री व्यवसायमा ठुलो चोट पुगेको छ र आज हामी यहाँ रहेर चाहिँ कुराकानी गर्न लागिराखेका छौँ यहाँका ओनरसँग कुराकानी गर्न लागिराखेका छौँ र तपाईँले भिडियोमा देखिरहनु भएको छ भट्टाभट कुखुरा चाहिँ सस्तो रेटमा चाहिँ बेचिरहनु भएको छ कुखुराको मासुको रेट पनि छैन त्यस गरी अन्डाको रेट पनि छैन र बजारमा चाहिँ मार्केट नभएको कारणबाट चाहिँ भट्टाभट सस्तो रेटमा चाहिँ फालिएको छ अन्डा र कुखुरा हामीले यो विषयमा आज एउटा रिपोर्ट तयार पारिराखेका छौँ र यो भिडियोलाई चाहिँ तपाईँले सक्दो सेयर गर्नुहोला कमेन्ट गर्नुहोला कहाँबाट हेरिरहनु भएको छ कस्तो अवस्थामा तपाईँले हेरिरहनु भएको छ अब के लाग्छ सबै कमेन्ट गर्नुहोला हामी आजको यो भिडियो चाहिँ अलिकति विशेष हुनेछ हामीसँगै रहनुहोला कहाँबाट आउनुभएको कुखुराले बेल्सीबाट ए कस्तो थाहा पाउनुभयो यहाँ अब सय 150 कुखुरा बेच्नु भएको छ भन्ने खबर आयो होइन यो 100-150 कुखुरा बेच्नु पर्ने अहिले परिस्थिति हो यो हाम्रो चाहिँ अहिले दाना पनि हामीले पर्याप्त मात्रामा पाएका छैनौँ त्यही नगद दिँदा दिँदै पनि नपाउने अवस्था आएको छ अनि पोल्ट्री सेक्टरमा हामीले अन्डा पनि हामीले चाहिँ
हिजो मात्रै मैले चाहिँ अन्डाको रेट पनि लगभग लगभग तपाईँको चाहिँ ठुलो अन्डा 900 पेटीमा मैले पठाएको छु वीरगन्जमा। मेरो लागत भनेको चाहिँ तपाईँको 1900 लाग्छ, मेरो एक पेटीलाई 2100 लाग्छ, तर मैले 900 पठाइरहेको छु। एक पेटीमा कतिवटा क्रेड हुन्छ? एक पेटीमा हाम्रो सात क्रेड हुन्छ। 900 पठाएको छु सर, मैले 1100 घाटा छ एक पेटी। एकदम अत्याधिक कम मूल्य, एकदम अत्याधिक कम, एकदम कम मूल्य अन्डाको भाउ नै रहन्छ। भनेपछि अहिले चाहिँ कुखुराहरूलाई फटाफट तपाईँले चाहिँ जति सक्दो फालिदिनु भएको छ होइन, सस्तो रेटमा फालिदिनु भएको छ होइन। कति जति कुखुरा थिए अहिले यो उज्जवल पोल्ट्री फार्ममा? उज्जवल पोल्ट्रीमा हाम्रो 10,000 कुखुरा छ सर, 10,000। अब हाम्रो चाहिँ बेचेर सिद्धिसक्यो, अब 5,000 बाँकी छ सर। 5,000 होइन, 5,000 कसरी बेच्नुभयो के हो? होइन, सबै कुखुरा मैले 500 तिनवटा दरले चाहिँ होलसेलमा गर्नुभयो। मेरो 5 दिन भयो सर आज। कति जति कतिवटा बेच्नुहुन्छ? दिनमा 700-800 दरले गइरहेको छ सर, गइरहेछ। कहिले 500, सुरुको दिन 400 गयो, त्यसपछि 700-800 दरले गइरहेछ सर। जस्तो कति जति घाटा भयो होला? अब यहाँ त घाटाको सीमा नै छैन होइन सर। अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ घाटा भन्नाले सर, हाम्रो एउटा कुखुराले लगभग अहिलेको प्रेडा मेरो चाहिँ भर्खर पिकाएर कुखुरा हो यो बेला भनेको चाहिँ, मेरो चाहिँ एउटा कुखुराले तपाईँको मेरो चल्ला ल्यादेखिको मूल्य हिसाब गर्दाखेरि 950 रुपियाँ लागत लागिसकेको छ एउटा कुखुराको। यसले गर्दा मेरो 95 लाख रुपियाँ मेरो खर्च भइसकेको छ, र अहिले मैले बेच्दाखेरि चाहिँ लगभग मेरो चाहिँ तपाईँको त्यही 15 लाख जति मेरो आउने सम्भावना छ। भनेपछि 95 भनेपछि लगभग 1 करोड जति खर्च भयो होइन, 80-95 लाख खर्च भयो, आउने बेलामा 10-15 लाख आयो। हजुर सर, यो एकदम न्यून रेट होइन। यस्तो सोच्नु भएको थियो यस्तो अवस्थासम्म पनि आइपुग्छ होला यो चाहिँ पोल्ट्री फार्म होइन, यस्तो बिजनेस यस्तो अवस्थासम्म पनि आइपुग्छ होला भनेर सोच्नु भएको थियो? यो कल्पना पनि नगरेको चाहिँ कुरो अहिले भएको छ सर होइन। यो तपाईँको योभन्दा पहिला पनि एक लट हामीलाई चाहिँ 1 करोड घाटै लाग्यो हो, योभन्दा अगाडिको लट्टा पनि। जस्तो मार्केटै नभएर हो कि होइन, खासमा चाहिँ किन यो अन्डाको रेट भएन होइन? अब अत्यावश्यक खाद्य सामग्रीहरूको लागि त छुट दिइराखेको छ नि होइन, किन सप्लाई हुन सकेन त्यो अलिकति क्लियर पार्दैछु। चाहिँ केन्द्रीय अन्डा सङ्घ भन्ने हामीले चाहिँ स्थापना गरेका छौँ, त्यो केन्द्रीय अन्डा सङ्घले चाहिँ एउटा अन्डाको मूल्य निर्धारण गर्छ, त्यो मूल्य निर्धारण गरेको दुई बिलदेखि तिन बिल त्यही लाग्छ। त्यसपछि बिचौलियाहरूले हाम्रो चाहिँ त्यो मूल्यलाई चाहिँ कसरी चाहिँ उनीहरूले डाउन गर्ने भन्ने उनीहरूको योजना त्यही हुन्छ। अहिलेसम्म हामीले चाहिँ सङ्घको रेट पनि अहिले 270 छ, मार्केटमा तपाईँले पर पिस किन्दाखेरि तपाईँको 13 रुपियाँ छ, होलसेल किन्दाखेरि तपाईँको 300 रुपियाँ छ, तर हामीले बेच्नु परेको छ अहिले 900 बेच्नु परेको छ पेटीमा। क्रेडको चाहिँ लगभग 150 नै परेको छ ठुलो अन्डा। यो अवस्थाले गर्दा चाहिँ हामीलाई मैले चाहिँ कुखुरा बेच्न बाध्य भएको छु। अब यसरी फटाफट कुखुरा सस्तोमा फाल्नु भएको छ, 150-150 कुखुरा फाल्नु भएको छ होइन, गाउँका धेरै मान्छेहरू कुखुरा चाहिँ किनिरहनु भएको छ होइन, के भन्नुहुन्छ अब जो बाहिरका हुनुहुन्छ तपाईँका समकक्षी होइन, तपाईँको मात्र हालत यो हो कि सबैको हालत यो हो, तपाईँका साथीहरू जो यही बिजनेस अप्नाउनु भएको छ उहाँहरूको पनि हालत यही हो कि के हो? अब तपाईँले चाहिँ अब भनौँ तपाईँकोमा चाहिँ अलिकति कुखुरा पनि धेरै रहेछ होइन, अनि साथीहरूको चाहिँ को अवस्था के छ, समग्रको अब चितवनको अवस्था के छ अहिले यो तत्काल जुन लकडाउन भइराखेको छ होइन देशमा? समग्रमा हेर्दाखेरि हाम्रो पोल्ट्री सेक्टरदेखि ह्याचरीदेखि अब चाहिँ लेस बोइलर सबै 100% चाहिँ माइनसको बिजनेस हामीले गरिरहेछौँ अहिलेसम्मलाई, विगत 2 वर्षदेखिको पिरियड। अहिलेसम्म 2 वर्षमा एकजना किसानले पोल्ट्रीदेखि ह्याचरीदेखि चाहिँ हाम्रो लेस बोइलर सबैले माइनसको बिजनेसमा हामी गइरहेछौँ, माइनसै भइरहेछ। र अब मेरो पनि ब्याङ्कको पनि तपाईँको 2.5 करोड लोन छ, मैले ब्याज प्रत्येकचोटि हाल्दाखेरि मिटर ब्याज हुन्छ कि साथीभाइसँग हुन्छ कि गरेर मैले ब्याज हाल्नै पर्छ, त्यो अवस्था छ पूर्ण रूपमा घाटाको अवस्था होइन। अब यसरी त यो बिजनेसमा रास आउने भयो होइन, अब पछि पनि निरन्तर यो पछिसम्म दीर्घकालीन रूपमा काम गर्नको लागि पनि अलिकति चाहिँ होइन गाह्रो अप्ठ्यारो हुनुभयो, मनोबल घट्ने भयो नि त, यसलाई कसरी हेर्नुहुन्छ? अब तपाईँहरूको सङ्घ होला होइन, अब पोल्ट्री व्यवसाय सङ्घ होला होइन, अन्डा उत्पादन सङ्घ पनि होला होइन, अब के भन्नुहुन्छ? अब संस्थाले चाहिँ के भनिराखेको छ? यो रात हुनसक्छ, छुट हुनसक्छ, ब्याज बिना हुनसक्छ, ती कुराहरूलाई चाहिँ कसरी हेर्नुभएको छ? ती कुराहरू चाहिँ के कस्ता छन् तपाईँले? त्यसमा चाहिँ अब सरकारले एउटा नीति लिएको छ, अब त्यसलाई हामीले पर्खर हेरेको नीति मात्रै छौँ, हामी पर्खर हेरेको नीतिमा हामी बसेका छौँ।
अब हेरौँ कहाँसम्म लाग्छ, नभएदेखि चाहिँ अब चाहिँ यताउति थपेर भयो नि बिजनेसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ, दिनै पर्छ। जस्तो रोग लाएर बेच्नु भएको त होइन, होइन फटाफट बेचिरहँदाखेरि त अब कति कुखुरामा रोग लाएर बेच्यो कि भन्ने परिराखेको छ होइन, त्यस्तो रोग लाएर बेचेको होइन, मजाले खाँदा हुन्छ, मासु खाँदा हुन्छ, तर मार्केट नभएर चाहिँ यहाँले बेच्नु होइन। हो 100% एकदम हाइजेनिक हाम्रो चाहिँ ऊ चिकन हो, त्यसमा कुनै डाउट छैन, कुनै पनि केही असर छैन, कुनै पनि रोग लाग्यो होइन। यो चाहिँ हाम्रो चाहिँ मेरो एक महिनामा मैले चाहिँ 800,000 घाटा खाने कि जति छ घाटामा त्यसमा सहेर बस्ने भनेर चाहिँ मैले बेच्न निर्णय गरेर बेच्याउ। अब तपाईँले फटाफट कुखुरा बेच्नु भएको छ होइन, अब भोलिसम्म चाहिँ जस खोर चाहिँ क्लियर हुन्छ होइन? हजुर। खोर चाहिँ यो कति जग्गामा छ होइन, अलिकति जानकारी? खोर हाम्रो 7 कट्ठा 15.5 दुरमा चाहिँ, 8 कट्ठा 7 कट्ठा 15.5 दुरमा चाहिँ हाम्रो भवन छ। अनि कुरा यथावत रहेको अवस्थामा होइन, मार्केट राम्रो भएको अवस्थामा चाहिँ इन्कम कति हुन्थ्यो? होइन, यदि मार्केट हामीलाई चाहिँ 300 को माथि रेट भयो भने, मेरो 10,000 कुखुरा भयो भने मलाई पर मन्थमा 10 देखि 15 लाखको मलाई इन्कम हुन्छ। कति हुन्थ्यो खर्च? मेरो खर्च सबै मेरो दिनमा चाहिँ 10,000 कुखुराले चाहिँ दाना 50,000 खान्थ्यो, मेरो अन्डा चाहिँ आउँथ्यो 80 देखि 90 हजारको अन्डा आउँथ्यो। स्टाफहरू यहाँ अहिले हुनुहुन्छ हुनुहुन्न के छ? स्टाफहरू हुनुहुन्छ, उता काम गर्दै हुनुहुन्छ, हुनुहुन्छ चारजना हुनुहुन्छ। चारजना स्टाफ चाहिँ हुनुहुन्छ होइन? एकजना मैले आफै पनि म स्टाफ सरह काम गरिरहेको छु। म पहिला पनि तपाईँको चाहिँ 10 वर्ष म चाहिँ इमिरेट्स फ्लाइट क्याटरिङमा दुबईमा काम गरेर आएको हो, अब चाहिँ विदेश नजाउँ यहीँ गरौँ भनेर चाहिँ यो चाहिँ मेरो ठुलो भिजनमा चाहिँ मैले यो बिजनेस गर्न खोजेको थिएँ। अब गर्दा गर्दै पनि घाटा भयो, अब त्यही पनि अझै पनि गर्ने आँट छ, अब पनि सर सहयोग लिएर ब्याङ्कलाई मिलाएर अझै पनि मैले चाहिँ 10,000 कुखुरा अब चाहिँ छिटोभन्दा छिटो चाहिँ यहाँ हालेर चाहिँ आफू चल्ने भन्ने वातावरण छ। अहिले घाटा खाइरहनु भएको छ होइन, फेरि पैसा लगानी गरेर बिजनेस गर्छु भन्नुहुन्छ होइन, अब यसरी घाटा भइरहँदा होइन अलिकति मनोबल घटेको छ कि छैन होइन, तर पनि एक किसिमको आँट आएको छ होइन, अब सम्बन्धित निकायले सम्बन्धित संस्थाहरूले के गरिदियोस् भन्ने चाहनुहुन्छ होइन, त्यो पनि अलिकति क्लियर पारिदिनुहोस् न। होइन, बिजनेस गर्दाखेरि घाटा नाफा बिजनेसको सिद्धान्तै घाटा नाफा हो, घाटा नाफामा बिजनेस हुन्छ, तर चाहिँ हामी घाटा हुँदा पनि हामी चाहिँ आँतिनु हुन्न, तर हामीले बिजनेस गर्छौँ र हामीलाई सङ्घ संस्थाले हेर्नुपर्ने अब तपाईँहरूलाई सबै थाहा छँदै छ। अब हामीलाई चाहिँ ब्याजहरू चाहिँ सरकारले चाहिँ एकदम सहुलियत दरमा चाहिँ हामीलाई चाहिँ पोल्ट्री व्यवसायहरूलाई चाहिँ ऋण दिएमा अझ हामीलाई चाहिँ एकदम चाहिँ व्यवसाय गर्नलाई ठुलो सहयोग हुन्थ्यो कि। अब यसरी अब यो जुन चैत महिनामा भनौँ न अहिले जुन किसिमको घाटा बिहोरिरहनु भएको छ त्यसलाई चाहिँ सम्बन्धित निकायले हेर्छ कि हेर्दैन? अहिलेको जुन घाटालाई, अनि जुन घाटामा हुनुहुन्छ तपाईँहरूको बिजनेस होइन, त्यसलाई चाहिँ सम्बन्धित निकायले हेर्छ कि हेर्दैन? सम्बन्धित निकायले खोइ मलाई चाहिँ हेर्ला जस्तो चाहिँ लागेको छैन सर, अहिले नि केही पनि गर्ला जस्तो चाहिँ लागेको छैन, तर चाहिँ एउटा गर्छु भन्छु, तर कसैले केही पनि गर्दैन, 1 रुपियाँ पनि कसैले दिँदैन। हेर्नुहोस् त्यो भने आफ्नै जानी हो, आफ्नै गर्ने हो। अब अन्डा अहिले छ कि छैन त्यहाँ? अन्डा छ सर, अन्डा बिक्री भयो। एकचोटि हेरौँ जाउँ है, हेर्नु तर्सि हामी एकचोटि अन्डा हेर्छौँ होइन, र अन्डाको मार्केट पनि छैन अहिले, यो पोल्ट्री व्यवसायको मार्केट एकदम खस्किराखेको छ, देशमा लकडाउन भइराखेको छ, र यो लकडाउनको अवस्थामा धेरै कृषकहरू चाहिँ यसको मारमा परिरहनु भएको छ। यहाँ अन्डा दर्शक अन्डा देख्नुहुन्छ तपाईँले, यो अन्डा बिक्री नभएर चाहिँ यतिकै थन्किराखेको छ, र व्यापक पैसा खर्च भएको हुन्छ, बैङ्कको ऋण हुन्छ, तर यसरी उत्पादन भएको वस्तुहरू, उत्पादन भएको सामग्रीहरू, अन्डा चाहिँ सम्बन्धित बजारमा चाहिँ नपुग्दाखेरि कृषकहरूले चाहिँ यसरी घाटा बिहोरिराखेका छन्। कति जति छ यहाँ अन्डा? यता पनि रहेछ है यहाँ हाम्रो, अहिले हाम्रो चाहिँ लगभग 200 पेटी छ सर, 200 पेटीमा लगभग हिजो मैले चाहिँ 100 पेटी वीरगन्ज पठाएँ, त्यही पनि 900 को दरले ठुलो अन्डा पठाएको छु। कतिमा पठाउनु? पहिला हाम्रो अब सङ्घले तोक्या एउटा रेट हुन्छ, व्यापारीहरूको आफ्नो मन खुसीले लगाए हुन्छन्, अब हामीले नपठाए कुहिन्छ, पठाउनै पर्ने हामी बाध्य हुन्छौँ कि। जस्तो अहिले अब कहिले पठाउनुहुन्छ? अब अहिले यो अब मेरो अब 5 दिनपछि अब वीरगन्जमै मैले नपठाइकन मेरो अरू उपाय छैन सर, किनभने अन्त काठमाडौँमा अन्डा अहिले काठमाडौँमा मान्छे छैनन्, काठमाडौँ मान्छे नभएपछि काठमाडौँ अन्डै माग्दैन, नमागेपछि अब काठमाडौँ भरिनलाई 4-5 महिना लाग्छ सर, 4-5 महिना नभइकन
चाहिँ अब चाहिँ बिचौलियाहरूले चाहिँ अब यही न्युवै यही गरेर चाहिँ अन्डाको रेटलाई चाहिँ एकदम डाउन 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 बनाएर हाम्रोमा सस्तोमा लगाएर उनीहरूले चाहिँ एकदम महँगोमा बेचेर उपभोक्तालाई चाहिँ एकदम चर्को मूल्यमा चाहिँ बेचिरहेको पाइरहेको छ। कति उपभोक्तालाई चाहिँ कतिमा बेच्नुभयो जस्तो एउटा अन्डा उहाँसम्म तपाईँले वीरगन्जमा पठाउनुहुन्छ होइन, एउटा अन्डा चाहिँ उपभोक्ताले किन्दाखेरि चाहिँ कतिमा किन्नुहुन्छ? अब तपाईँ आफै हिसाब गर्छु, मैले 900 रुपियाँमा ठुलो अन्डा पठाएँ भने वीरगन्जले उसले केही नभए पनि यो एक क्रेटको 250 देखि 300 घटी उसले बेच्दैन। हजुर जस एक पेटीमा 1500 जति 1500 बेच्छ, जस 600-700 रुपियाँ फाइदा खान्छ उनीहरूले, 700 देखि हाम्रो जतिमा किनेछ त्योभन्दा बढी उनीहरूले नाफा खाइरहेको हुन्छ है। जस्तो अहिले तपाईँहरूलाई जुन किसिमको घाटा भइराखेको छ दर्शकबिन, हामीले चाहिँ अन्डा देखिराखेका छौँ, सम्बन्धित निकायले के भन्न चाहन्छु? म सरकारलाई यो भन्न चाहन्छु कि हामीलाई सरकारले नै दाना दियोस्, हामी सरकारलाई नै अन्डा दिन्छु र हाम्रो एउटा सङ्घ हुन्छ, त्यो सङ्घले चाहिँ जतिको रेटमा अन्डा उठाउँछ हामीलाई चाहिँ सङ्घको रेट चाहिँ सरकारले लाओस्, हामी सम्पूर्ण सरकारलाई दिन्छौँ। सरकारले चाहिँ एउटा चाहिँ हामीलाई दानाको पनि सरकारले व्यवस्था गर्नु पऱ्यो, अन्डा पनि सरकारले उठाउनु पऱ्यो र हामी चाहिँ कति लाग्छ हाम्रो लागत चाहिँ हामी उसलाई कति दिनुपर्छ त्यस अनुसारले हामी चाहिँ दिएर पनि हामी काम गर्न चाहिँ एकदम राजी छौँ है सर। दर्शकबिन आज हामी उज्जवल पोल्ट्री फार्ममा आएर चाहिँ एउटा रिपोर्ट तयार पारिराखेका छौँ र उहाँले चाहिँ फटाफट कुखुरा बेचिरहनु भएको छ, एकदम कम मूल्यमा चाहिँ कुखुरा बेचिरहनु भएको छ, अन्डाको पनि मूल्य छैन, मासुको पनि मूल्य छैन र यसरी चाहिँ देशमा जुन किसिमको लकडाउन भइराखेको छ त्यसले चाहिँ ठुलो घाटा चाहिँ पोल्ट्री व्यवसायमा पनि ठुलो घाटा परेको छ। त्यस्तो कति फुट्यो है कति हजुर दर्शकबिन, यतिखेर चाहिँ हामी यो उज्जवल पोल्ट्री फार्ममा आएर चाहिँ एउटा सानो रिपोर्ट तयार पारिराखेका छौँ। पछिल्लो समय देश लकडाउन छ, देशमा पूर्ण रूपमा लकडाउन छ, हामी घरभित्र रहिराखेका छौँ। कोरोना भाइरसले गर्दाखेरि हामी सबै आफ्नो घरमा बसिराखेका छौँ र यहाँहरू पनि आफ्नो घरमा बस्नुहोला र हामीले बेला बेलामा चाहिँ भिडियोहरू ल्याइराखेका छौँ र अहिलेको यो लकडाउनको कारणबाट चाहिँ विश्व अर्थतन्त्रलाई पनि ठुलो चोट परिराखेको छ र यतिखेर पोल्ट्री व्यवसायलाई पनि ठुलो चोट परिराखेको छ। म उज्जवल पोल्ट्री फार्मका ओनर हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न लागिराखेको छु। यहाँको शुभ नाम? नमस्ते, मेरो नाम उज्जवल थपल्य। उज्जवल थपल्य होइन, जस्तो अहिले हामीले देखिरह्यौँ होइन, यहाँ टक्क आइरहँदा चाहिँ फटाफट एकदम कम रेटमा चाहिँ यहाँले चाहिँ कुखुरा बेचिरहनु भएको छ होइन, खासमा रेटै नभएर हो कि खास यसरी बेच्नु पर्ने यो अवस्था कसरी सिर्जना भयो के छ? होइन, यो अहिलेको यो सङ्क्रमण यो नेपालमा मात्रै होइन कि विश्वव्यापी रूपमा यो फैलिएको छ होइन, अब यसको पनि असर हो र विगत यसको असरभन्दा पनि विगत 27 महिनादेखिबाट यो हाम्रो पोल्ट्री सेक्टरमा एकदम धराशयमा गइरहेछ। यो अघिल्लो उसमा मात्रै लगभग 1.25 करोडको हारिमा हामीले नोक्सान बिहोऱ्यौँ र अहिले पनि हामीले लगभग 1 करोडको हारिमा नोक्सान बिहोर्दैछौँ है। अब यो अहिले पहिला त हाम्रो गभर्मेन्टको नीति नै ठिक थिएन होइन, अहिले केही नीति सुधारेर आएको थियो होइन, यो सुधारेर आइसकेपछि अहिले चाहिँ यो कोरोनाको कारणबाट होइन यो देशव्यापी रूपमा यो ऊ छ, यो ढुवानी पनि सेवा पनि ठप्प भएको कारणले हामीले दाना सहज गर्न सकेनौँ, सहज गर्न नसकिसकेपछि अब हामी कि कुखुरा खोलेर छोडिदिनु पऱ्यो कि स्काइभेटर लिएर आएर पुर्नु पऱ्यो होइन, हामीसँग अप्सनहरू त्यही दुईवटा थियो। अनि त्यस्तै त्यस्तै सन्दर्भमा अब यो हाम्रो एउटा साथीद्वारा अब एकचोटि यो बेच्ने प्रयत्न गरौँ न, पुरै नोक्सान भन्दा पनि यो छोटो समयमा केही स्किम बाई टू गेट वान फ्री भने जस्तै दुईवटा कुखुरा किन्दा एउटा कुखुरा स्किममा दिने जस्तो हाम्रो त्यो भयो, त्यो नीतिबाट लगभग अहिले हामीले 5000 कुखुरा जति बेचिसक्यौँ, अब लगभग त्यति नै बाँकी छ भनौँ न। कुखुरा बेच्नुभयो 5000, हाम्रो यो क्यापेसिटी भनेको 10000 हो क्यापेसिटी
जस्तै एकदम न्यून मूल्यमा चाहिँ बेचिरहनु भएको छ होइन, कसरी लिनुभएको छ जो बेच्नुहुन्छ उपभोक्तालाई, उहाँले चाहिँ के भन्नुभएको छ होइन, ऊ घाटै खाएर बेच्नुभयो कि भन्नुभएको छ कि, उहाँको प्रतिक्रिया चाहिँ के छ? होइन उपभोक्तालाई त कुनै पनि उसमा हामीले त दिन सकिँदैनौँ, सक्दै सक्दैन हामीले अब त्यही कुखुरा पनि त्यसरी घटा भन्नुहुन्छ, अझै घटा भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन, अब सबैको सबै ऊ त हुँदैन होइन, अनि मार्केट नभएर बेचिरहनु भएको छ होइन, अब कतिपयले चाहिँ बुझ्न नबुझ्नु भएको पनि हुनसक्छ होइन, अब मासु खान मासुको मासु नै बिक्री नभएर हो कि, मासु खान नहुने हो कि, अथवा कुनै रोग आएर बेच्नलाई हो कि भन्ने पनि एक किसिमको भान परिराखेको छ कि, वास्तवमा चाहिँ त्यो पनि क्लियर गरिदिन्छु। होइन यो यस्तो हो कि मासु अन्डा यो हाम्रो केही पनि त्यसमा ऊ छैन, रोग पनि छैन केही पनि छैन, शरीरलाई लगभग हाम्रो यो हेल्थको ऊ अनुसार दिनमा एउटा अन्डा खानु भनेर भनेको हुन्छ होइन, तर हाम्रो अन्डा मासु एकदम स्वस्थ छ, ढुक्क भएर खाँदा हुन्छ होइन, कुनै रोग लागेर होइन कि, यो आपतकालीन मार्केटको कारणबाट हामीले यो दिन खोजेको हो, तर उपभोक्तालाई के भन्न चाहन्छु भन्दाखेरि अब यो यसै ऊ गर्नुभन्दा पनि केही थोरै केही एक दुई रुपियाँ आउँछ कि भनेर हामीले यो दिएको हो उपभोक्तालाई सहजीकरण, किन भन्दा अहिले तरकारीहरू सहज रूपले छैन होइन, यो कुखुरा लगेर मजाले घरको निस्केको खानेकुराहरू बचेको खानेकुरा दिएर दैनिकी अन्डा उत्पादन गरेर दैनिकी जीविकोपार्जन पनि गर्न सकिन्छ है उपभोक्तालाई त्यसरी भन्नु। ठिक छ हुन्छ, अब हामी कुराकानी लामो नगरौँ होइन, मेन मेन कुराकानी मात्र पोइन्ट गरौँ, अन्डा अहिले कति छ र तत्काल बेच्ने अवस्था के छ थोरै अलिकति बताइदिनुहोस्। अन्डा अहिले हामीसँग भएको भनेको त्यही 35-40 पेटी छ, अब अहिले तत्कालीन अवस्था निकास छैन यसको, त्यतिकै राखिरहनु भएको छ, अन्डा चाहिँ बिक्री भइसकेपछि बिक्री भइरहेछ। कसरी बेच्नु भयो जस्तो क्रेटको कसरी बेचिरहनु भएको छ? क्रेटको 160 200 है। ठिक छ हुन्छ, अब जुन घाटा बेहोरिरहनु भएको छ यहाँ होइन, पूर्ण रूपमा घाटा बेहोरिरहनु भएको छ होइन, जस अब अहिले कति जति घाटा बेहोर्नु भयो होला अन्दाजी गर्नु त, कति जति घाटा भयो तपाईँहरूलाई? मैले सरसर्ती निकाल्दाखेरि अघिल्लो हप्तामा निकाल्दाखेरि 85 लाखको हारिमा घाटा बेहोरिसकेँ है, 85 लाख चाहिँ घाटा भइसकेको छ होइन, अब बिजनेस गर्न त गाह्रो हुन्छ नि त है, अब के हुन्छ होला, अब यहाँहरूले चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित संस्था होइन सम्बन्धित निकायहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, यसरी घाटा खाइरहनु भएको छ होइन, हुन त अहिले चाहिँ धेरै ठाउँमा नै घाटा भइराखेको छ होइन, अब यो घाटाको अलिकति वैकल्पिक उपाय के हुनसक्छ जस्तो लाग्छ, के गर्दैछ जस्तो लाग्छ तपाईँलाई? अब यो घाटाको वैकल्पिक उसमा गभर्मेन्टले नै गर्ने हो, अहिले कुनै स्थानीय त कसैले केही पनि गर्न सक्दैन है, गभर्मेन्टले एउटा यस्तो नीति लिएर आओस् कि होइन, जब हामी अलरेडी पोल्ट्री सेक्टरदेखि लिएर कृषि सेक्टर त सबै नै धराशय हो होइन, यो हाम्रो देश कृषि प्रधान देश भन्छ तर हामीले कुनै पनि सुविधाहरू पाएको छैन, अब मानौ अब मेरो पोल्ट्री सेक्टर भयो, पोल्ट्री सेक्टरमा पनि हामीले कुनै पनि सुविधाहरू पाएको छैन, सरकारले भन्छ 5% लोन दिएको छौँ भनेर, ब्याङ्कहरूले लिन्छ हामीसँग 7-8% हामी उ भयो, 7-8% पनि हामीले त तिर्नपर्ने त भनेको 12% हो, बाँकी 1.5-2 महिनामा बल्ल रिटर्न ब्याक आउँछ अरू पैसा होइन, बाँकी बसेको 7% कटाएर बाँकी बसेको चाहिँ त्यसरी आउँछ, र हाम्रो अब गभर्मेन्टले चाहिँ एउटा नीति अब हाम्रो सबै धराशय भयो, अब हामीलाई फेरि पुनः ग्रोथ गर्नको लागि के गर्दाखेरि राम्रो हुन्छ भनेर गभर्मेन्टले एउटा राम्रो नीति लिएर आइदियो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, जस्तो नीतिहरू त धेरै छन् अहिले, मैले भन्नुभन्दा पनि एउटा सरकारको एउटा के आयो भने त्यसलाई अब के कसरी ऊ गर्न सकिन्छ त्यसमा थप दिने कुरा त भइहाल्यो होइन, भए पनि हाम्रो देश बिचौलाले चलेको हो, सायद गभर्मेन्टसम्म त्यो पुग्दैन होला, यो बिचौला बिचमै गएर यो त्रुटि हुन्छ होइन, अब त्यही अब हामी कुराकानी कम्तीमा छौँ है, अब अहिलेको अवस्था देशमा विश्वमा एक किसिमले महामारी सङ्कट फैलिराखेको अवस्था छ होइन, र तपाईँको पोल्ट्री व्यवसायमा पनि ठुलो आघात पुगेको छ होइन, र लाग्छ यो घाटा होइन सम्बन्धित निकायले चाहिँ सुनोस् होइन, अब केही समयपछि स्थिति सामान्य भइसकेपछि होइन यसको निकास पनि आउला, र यो जुन घाटा बिहोरिरहनु भएको छ केही रात पक्कै पनि मिल्ला त्यो आशा हामीले विश्वास गरेका छौँ, अहिले पनि हामी छुट्टिन्छौँ, नमस्कार।
दर्शक भी नेती हीरा सही है मैं उज्जवल पोल्ट्री फार्म में से आए रहे उड़ा सानो वीडियो तैयार पारी रखे को सूर और पश्चिम समय देश लॉकडाउन भागो अवस्था में यहाँ पोल्ट्री व्यवसाय भी धारा में पड़े को सा कुखरा आरु जून अंडा दिनी को कुखरा आरु कुखरा सही एकदम कम मूल्य में सही बेची रहने भागो सर अवस्था में सही एक किस्म को सही कॉस्ट एक किस्म को घाटा बेरी रखे को सा पोल्ट्री फार्म ले तेसो तो सिंगो देश नहीं इतिहास लॉकडाउन में सा देश को मात्र न बैगी ना विश्व को अर्थतंत्र नहीं इतिहास रास आई रखे को सा हामी बेला बेला में यस्ता यस्ता भिडियोहरु चाहिँ तपाईलाई चाहिँ पसिरहने छौं हामी सँगै रहनु होला र हाम्रो यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला भन्दै आजको यो भिडियोबाट म छुटिन्छु।